पनि यो मिडियामा उहाँले बोलेका भनेका कुराहरू उहाँ कुनै डर सङ्कोच नमानिकन उहाँले प्रसारण गर्नुहुन्छ, तर छ हजार परिवार छन्, पाँचजना परिवार छन् भनेदेखि उहाँ आएको बेलामा ती पाँचजना परिवार त्यो घरभित्र उहाँकै वरिपरि थिए त, त्यो रवि लामिन छैन दाइले चाहिँ एक फेरि चाहिँ विचार गर्नुपर्ने कुरा हो छ। त्यहाँ समाधान पनि सँगैसँगै छ, त्यसको समाधान खोजिनुपर्छ, किनकि गाउँलेहरू यस्तो भएको छन्, ऊ यो बहिनीले भन्दै हुनुहुन्छ देशै सुसङ्गीत भइसक्यो भनेर, होइन कोही मान्छे नयाँ मान्छेहरू कोही नयाँ बस्तीहरू आएर बस्न सक्ने वातावरण अब चाहिँ रहेन, किनकि भूतगाउँ भएर चाहिँ संज्ञा भयो त्यो व्यक्तिगत स्वार्थले गर्दाखेरि, किनकि एउटा मिडिया भइसकेपछि छजना भित्र परिवार छन् भनेदेखि रवि लामिन छैनजी उहाँ अनि अग्रज दाजु हुनुहुन्छ उहाँ जस्तो एउटा साक्षात् साँच्चैकै राम्रो अब यो यसमा चाहिँ के छ भने म आफै पनि एउटा टिकाथलीको स्थानीय बासी भएको हिसाबले टिकाथलीलाई जसरी एउटा भूतगाउँ भूतघर भूत ठाउँ भनेर जुन यो नामाकरण दिने एउटा दुस्साहस गरिरहेको छ त्यो दुस्साहस मात्रै होइन भूत छैन, किनकि यदि त्रास फैलाउनु खोजिया छ कि यहाँबाट भाडामा बस्ने मान्छेहरू घरको भाडा छोडेर जान थालिसकेका छन्, होइन कोही नयाँ मान्छेहरू आउनलाई अब यहाँ गाउँमा आएर छ नि हामी यो ठाउँमा नयाँ घर बनाएर बसौँ भन्ने अवस्था छैन, होइन यो घरभित्रको मान्छेको व्यक्तिगत एउटा स्वार्थले गर्दाखेरि यस्तो सबै समस्या गाउँले किन भोग्नु पर्ने है। म आफै पनि व्यवहारसे लासको लागि म 3 वर्षदेखि काम गर्दै आएको छु, व्यवहारसे लाससँग खेल्छु, व्यवहारसे लाससँग चल्छु, दिसभरि 15-16 कुहिएका लासहरूसँग म दागबत्ती दिँदै उनीहरूसँग बसेर घरमा एक्लै आएर बसिरहेको हुन्छु। मलाई धेरै मिडियाहरूले सोध्नुहुन्छ भूत के त तपाईँलाई भूतको डर लाग्दैन, भूत छैन लासको डर लाग्दैन भन्नुहुन्छ, म भूतै छैन भूत भन्ने डर हो भन्छु, किनकि डर मान्नु भएन, डर देखाउन खोजिया छ क्या यो घरभित्रबाट, डर पैदा गर्न खोजिया छ, कारण जे पनि हुनसक्छ, घर लोनले बनाएको हुनसक्छ, ब्याङ्कले लोन तान्दै हुनसक्छ, घर तान्दिन खोजिरहेको हुनसक्छ, होइन त्यो घर लोन तिर्नको गाह्रोले अब ब्याङ्कले घर खान्छ अनि यस्तो भूतको त्रास देखाइदिइसकेपछि त अनि त्यसपछि ब्याङ्कले त्यो घर लिँदैन अरूले निकिँदैन त्यो घर आफू राज गरेर बस्न पाइयो, कारण धेरै हुनसक्छ होइन, कारण धेरै हुनसक्छ, त्यही भएर यो एउटा घरभित्रको एउटा व्यक्तिको निजी स्वार्थले गर्दाखेरि चाहिँ हामी गाउँले र यो देश विदेशमा पनि अहिले हाम्रो गाउँमा त भूत आयो अरे भनेर कति फोनहरू आइसक्यो, त्यो त्रासको अन्त्य हुनुपर्छ, सत्य तथ्य मिडियाले नै उब्जाएको चिज हो, हामी मिडियाका साथीहरू मिलेर यो सत्यलाई यो तथ्यलाई र यो चाहिँ नि यो समस्यालाई चाहिँ समाधान गर्नु, किनकि समस्या सँगैसँगै समाधान पनि छ, होइन जहाँ समस्या छ त्यहाँ समाधान छ, र यो समस्याको चाहिँ नि किनकि मेरो घरमा भूत आएको छ भन्ने कुरो मलाई थाहा छ, यदि भनेदेखि मेरो घरमा भूत आएको छ भन्ने थाहा पाइसकेपछि होइन मेरो घरमा भूत आएको छ भन्ने मैले थाहा पाइसकेपछि म भित्र घरभित्र बस्न सक्दिनँ, कोही पनि सक्दैन, अहिले मिडियाहरू बस्नु भएको तपाईँहरू पनि सक्नुहुन्न, आफन्तलाई बोलाएर कि राख्नुहुन्छ कुरुवा कि आफन्तको घर आएर बस्नुहुन्छ घरमा तालचा मारिदिनुहुन्छ, दिउँसोभरि घरमा रियल जुस खाएर घाम तापेर आनन्दले बदम छोडाएर खानु को सक्छ, आफ्नो घरभित्र भुताइरहेछ होइन पुगेन, भनेपछि उनीहरूको त्यो घरभित्रका जतिजना 5-6 परिवार हुनुहुन्छ त्यो परिवारको अनुहारमा कुनै पनि त्रास छैन, त्यो परिवारको अनुहारमा कुनै पनि डर छैन, कुनै पनि सङ्कोच छैन, उनीहरूलाई डर एउटा के छ भनेदेखि अब हामीले गरेको खेल हामीले चालिरहेको चाल अब चाहिँ नि के मिडिया मार्फत बाहिर अरूले थाहा पाउनु भनेर कुनै पनि मिडियालाई उहाँले बोल्न पाए बोल्न चाहनु भइरहेको छैन। यो घटना जसरी गुप्तुप रूपमा हुन्थ्यो जसरी रवि लामी छाने मार्फत बाहिर आयो विश्वभरि नै व्यापक भयो, अब यो घटनाको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ? यो घटनाको जिम्मेवारी सबभन्दा पहिला यो रवि लामी छाने एउटा आदरणीय र अग्रज एउटा चाहिँ पत्रकार हुनुहुन्छ, मेरो पनि अनन्य एउटा चाहिँ मैले मान्ने एउटा गुरु जस्तो व्यक्ति हुनुहुन्छ, हामी समकालीन साथी भए तापनि तैपनि मैले पनि रवि लामी छानेकै अब भनौँ सिधा कुरा जनतासँग जस्तो चर्चित कार्यक्रमबाट पनि मैले मेरो एक्सन फर सोसल चेन्ज एउटा चाहिँ व्यवहारिक लासको चाहिँ उहाँले न्युज रिपोर्टिङ गर्नुभएको छ, सत्य तथ्य उहाँले अवश्य पनि सत्य तथ्य खोजेर उहाँले न्युजबाट चाहिँ के अरे चाहिँ प्रसारण गर्नुहुन्छ, तर जसले रवि लामी छाने जस्तो मान्छेलाई पनि हिपुटिज बनायो, जहिले उहाँ जस्तो मान्छेलाई पनि त्यो एउटा चाहिँ भनौँ न यो साँच्चैकै भूत छ भन्ने पारिदियो यसको दोषी त्यसले लिनुपर्छ त्यो भनेको यो घरभित्रको परिवारै हो होइन, किनकि घरभित्र 5 छन् भनेदेखि रवि लामी छाने भित्र आएर बसिरहेको बेलामा म यो रवि लामी छाने मेरो अग्रज मेरो गुरु हुनुहुन्छ म उहाँलाई पनि भन्न चाहन्छु, मिडिया भइसकेपछि भूत छैन होइन है यो हामी खोज्दैछौँ भनेर भनिदिनुपर्ने ठाउँमा साँच्चैकै मेरो क्यामेरामा लाग्यो मलाई झापु हान्यो भन्ने खालका कुराहरू मिडिया पर्सनले भनिदिनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ, मेरो सानो बुद्धिको सानो सोचाइ होइन, किनकि गाउँले त्रासमा छन्, जनता त्रासमा छन्, देश विदेश त्रासमा छन्, भोलि यो गाउँमा दिदी तपाईँ बोल्ने हो, भोलि यो गाउँमा कोही मान्छे नयाँ मान्छेहरू कोही नयाँ बस्तीहरू आएर बस्न सक्ने वातावरण अब चाहिँ रहेन, किनकि भूतगाउँ भएर चाहिँ संज्ञा भयो त्यो व्यक्तिगत स्वार्थले गर्दाखेरि, किनकि एउटा मिडिया भइसकेपछि छ
छजना भित्र परिवार छन् भनेदेखि रवि लामिछाने जी उहाँ अग्रज दाजु हुनुहुन्छ, उहाँ जस्तो एउटा साक्षात एउटा साँच्चैकै राम्रो पनि यो मिडियामा उहाँले बोलेका भनेका कुराहरू उहाँ कुनै डर सङ्कोच नमानिकन उहाँले प्रसारण गर्नुहुन्छ। तर छजना परिवार छन्, पाँचजना परिवार छन् भनेदेखि उहाँ आएको बेलामा ती पाँचजना परिवार त्यो घरभित्र उहाँकै वरिपरि थिए त, त्यो रवि लामिछाने दाईले चाहिँ फेरि चाहिँ विचार गर्नुपर्ने कुरा हो। त्यो घरको चारजना उहाँको अगाडि बसेर दुईजना बाहिरतिर गएर चाहिँ इटाले हान्दै हुनसक्छ, झ्यालमा हान्दै हुनसक्छ, होइन? अहिलेको जमानामा यो एक्काइसौँ शताब्दीको जमानामा आएर भूत छ, त्रास छ, यो छ, त्यो छ भनेर घरभित्रको व्यक्तिगत मान्छेको त्रासले गर्दाखेरि गाउँले त सशङ्कित हुनु भएन। समस्या हो, समस्या पैदा भइसकेका छ र समस्या जहाँ छ त्यहाँ समाधान पनि सँगैसँगै छ, त्यसको समाधान खोजिनुपर्छ। किनकि गाउँलेहरू यस्तो भएको छ नि, ऊ यो बहिनीले भन्दै हुनुहुन्छ देशै सशङ्कित भइसक्यो भनेर, होइन? भनेपछि अब एउटा कुरा के भनेदेखि नि त्यहाँ कस्तो भनेदेखि भोलि यो बहिनीको बिहा गरेर यहाँबाट जानुपर्ला र भूत गाउँको केटीहरूसँग हामी बिहा गर्दैनौँ, होइन? भोलि यो गाउँमा कोही मान्छेहरू बिहा गरेर आउनु पर्ला, कहाँको गाउँ भनेपछि भूत गाउँको केटासँग हामी बिहा गर्दैनौँ भनेर कोही केटीहरूले भन्ला, होइन? कोही नयाँ मान्छे यहाँ टिकासरी भने आठौँ साफ गेममा रिपोर्टेड व्यक्तिहरू के अरे स्वर्णपदक विजेताहरू राष्ट्रको नाउँ देश विदेशमा चिनाउन सफल भएका रामचरण थापा मगर, प्रकाश थापा मगर जस्ता मान्छेहरू पनि बस्ने ठाउँ हो। विभिन्न मिडियाका व्यक्तिहरू बस्नुहुन्छ, विभिन्न रिपोर्टेड नेपाल सरकारमा उच्च अहोदामा रहेका व्यक्तिहरू हुनुहुन्छ, तल्लो लेभलदेखि माथिल्लो लेभल र मध्यमवर्गीयका बुद्धिजीवीदेखि लिएर सबै व्यक्तिहरू बस्ने ठाउँ हो यो, सबैको साझा शान्त ठाउँ थियो यो। यो कहाँबाट आएर किन कसरी चाहिँ यो चाहिँ एउटा भूत छ र चाहिँ भूत हो भनेर चाहिँ किन सशङ्कित पार्यो? भर्खरै पनि एकपटक तपाईँहरू खिच्दै हुनुहुन्थ्यो, म यता बसेर हामी एक ग्रुप हामी त्यहाँबाट हेर्दै थियौँ, त्यो भित्रबाट क्यामेरा खिचेर आएको छ त्यो टुपी लगाउने मान्छेले, होइन? हो कि होइन? भनेपछि उसले भित्रबाट त्यो झ्यालबाट खिचेर आएको छ र उसले जहिले पनि क्यामेराले खिचोस् भनेर सिसालाई आक्रमण गरिरहेको छ, सिसालाई डर देखाइदिइरहेको छ र उसले पहिलोपटक त्यहाँ हान्यो, हानेपछि फुटेन र सेकेन्ड टाइममा उसले फुटाइसकेपछि त्यही मान्छे तल फुटाएर माथि बार्दलले मारेर उहाँले हात लाउनु भनेपछि त्यो त्रास किन गराइरहनु खोज्नु भएको छ? किनकि यो टिकाथलीमा जन्मिएका मान्छेलाई टिकाथलीको माया छ, यो टिकाथलीमा हुर्किएका मान्छेलाई हाम्रो गाउँको माया छ, यो टिकाथलीमा बस्ने मान्छेहरूलाई यो टिकाथलीको माया छ, हाम्रो गाउँको माया छ। आफ्नो गाउँमा यसरी सशङ्कित भूत गाउँ रे भनेर भन्दाखेरि सबैको चित्त दुख्छ। म पनि त्यहाँको स्थानीय बासी भएको हिसाबले यति भनिरहेको हो, तर मिडिया भइसकेपछि मिडियाबाट हल्ला भएको चिज हो, मिडियाले नै यसको निराकरण गर्नुपर्छ भन्ने खालको चाहिँ मेरो बुझाइ हो। र म पनि एउटा भने मैले अघिदेखि भने साथीहरूलाई पनि थाहा छ, एउटा बेवारिसे लाससँगै खेल्छु, म बेवारिस लासको माया गर्छु, तिन चार घन्टासम्म बेवारिसे लाससँगै म सबगिरीमा बसेर आइरहेको हुन्छु, होइन? भनेपछि खै त मलाई त्यो भूत आउने तर मलाई त सधैँ पनि आउनु, म अहिले पनि यो हाम्रो आरजेले भन्नु लागेको कुराहरू हामी भनौँ न यस्ता खालका लुगाहरू म पहिले त्यो आज एक दिन चाहिँ कस्तो भनेदेखि म होइन कस्तो भनेदेखि म कस्तो भनेदेखि मैले एउटा भूत भनिसकेपछि यत्रो मान्छेको अगाडि चाहिँ त्यो एउटा कुरा सोध्नु मन लाग्यो, उहाँ सोध्नुहोस् न एकचोटि कस्तो भनेदेखि जस्तो त्यो परिवार किन के उद्देश्यले गर्यो भूत भइसकेपछि म पनि मैले त्यो भूतसँग लडीबुडी गरेर आएको कपडाहरू मेरो कोठामा त्यसरी बाहिर एकछिन हल्ला भन्दै जस्तो कि तपाईँले भन्नुभयो नि एउटा परिवारभित्रकै सदस्यको अथवा परिवारको मिलो महत्त्वमा चाहिँ चलखेल भएको भन्नुभयो नि, होइन? मेन चाहिँ तपाईँलाई के चाहिँ हो जस्तो लाग्छ मलाई यस्तो मलाई कस्तो भन्छ नि मलाई जहाँसम्म लाग्छ अहिले मान्छेहरूले मान्छेसँग उहाँहरू चाहिँ मिडल क्लासको परिवार हुनुहुन्छ, होइन? मलाई मेरो आफ्नो व्यक्तिगत विचार हो, होइन? घर लोनमा हुनसक्छ, ब्याङ्कले लोन मागिरहेको हुनसक्छ, अथवा कसैले उ गरिरहेको हुनसक्छ, होइन? त्यो घरमा भूत घर हो भनेर आफूमा चाहिँ नि राज गरेर बस्नको लागि ब्याङ्कको लोन के अरे चाहिँ मिना गर्नको लागि कहीँबाट चाहिँ सहानुभूति पाउनको लागि, होइन? अथवा सचाउहरू टाढा राख्नुको लागि घरमा कोही मान्छे आएर हस्तक्षेप नगरिदियोस्, टाँचा मारेर यो घर मेरो भनेर चाहिँ घर कसैले नखाइदियोस् भन्नको लागि वास्तविकता हो कि नि, बाहिरको मान्छेले किन हो त्यो पक्कै हुनसक्छ, कोही मान्छे किन्न आउँदैन अनि आफू चाहिँ मजासँग बदम छोडा घरमा बस्थ्यो खाइदियो, होइन? खाइदियो काम त आप्दियो, किनकि घरभित्र भूत आइरहेको छ अरे, मेरो घरमा भूत आयो, तपाईँ घरमा भूत आयो भने काका तपाईँ पनि समाजसेवी गरेर हिँड्यो मेरो काका हो, होइन? वर्षौँदेखि होइन यहाँ बोजे पोखरी घर हो उहाँको, तपाईँको उहाँको घरमा भूत आयो, अगाडि क्यामेरा खिचेर आएको घरमा कसैको घरमा भूत आयो यदि भनेदेखि त्यो घरभित्र हामी बस्न सक्छौँ? गाउँलेले होइन होइन भन्ला, तर जसले देखाएको छ जसले भोगेको छ त्यहाँभित्र भूत आइसकेको छ भनेपछि त्यो मान्छे कसरी भित्र आनन्दसँग, होइन? मलाई त्यही भएर अघि यो घरभित्रकै मान्छेसँग एउटा तर्क चाहिँ मिल्यो, त्यही भएर क्यामेरा फुटाइदिनु भनेर यस्ता कुराहरू चाहिँ उहाँहरूलाई त्रास भइसकेको छ, मलाई जहाँसम्म लाग्छ
हामी क्यामेरा पठाइदिन्छौँ भन्दै मलाई चाहिँ कस्तो पनि त्रास भनौँ न मलाई के लाग्छ भन्दाखेरि उहाँलाई डर भइसकेको छ हामी पनि होइन अब मिडियाबाट हजारबाजी भयो अब मिडियाले झन् मान्छे आउन थाले झन् फलो आउ भन्दै मिडियाले गर्न थालिरहेछ अब मिडिया आउँछ खिच्छ भनेपछि उहाँले डर केमा देखाइदिनु भयो सिसामा है सिसामा क्यामेरा स्यामेरा त्यो होइन त्यो क्यामेरा खिच्लान् भनेर सिसा बन्द गर्नु सिसामा टार्गेट गरिरहेको छ मान्छेहरू बस्ने होइन उहाँले सिसामा आफैले हान्नु पनि भयो देख्ने मान्छेहरू त्यो दुई चारजना हुन्छ भाइरल भइहाल्छ नि यस्तो खालको कुराहरू म पनि लाससँग खेल्ने मान्छे भएर म पनि भूतसँग खेल्ने मान्छे म पनि भूतलाई माया गर्ने मान्छे भूत छैन भूत होइन भूत भनेको आफ्नो मनको डर त्रास त्यही भएर चाहिँ मलाई अर्को कुरा के लाग्यो भनेदेखि मेरो घरभित्र भूत आइरहेछ भनेदेखि त्यो घरभित्र भूत आइरहेछ भनेदेखि त्यो घरभित्रको मान्छेहरू किन कौशी भोरी टन्न बदम खाएर बसिरहेछन् किन दङ्ग परेर हाँसेर बसिरहेछन् भूत त्यो घरभित्रै छ मैले हिजो बेलुका 9 बजी आएँ पहिलोपटक हिजो बेलुका आएको र यो भूत मिडियाबाट आइसकेको छ र रवि लामिछाने चाहिँ यस्तो एउटा अग्रज हाम्रो सहकर्मी मित्र दाजु सरी यहाँको कुरा काट्यो होइन जस्तो कि अघि हामी पनि एउटा मिडिया पर्सन है हामी पनि भित्र जाने क्रममा चाहिँ क्यामेरा लिएर जुन गेट खोलेपछि हामी पनि भित्र आउन भनेर अनुमति पाउँदाखेरि होइन यो सब क्यामेरा खोसेर चाहिँ फुटाउनुहोस् भन्ने खालको कुरा उहाँले चाहिँ गर्नुभयो सायद यही घरको सदस्य भएको त्यो गर्नुको चाहिँ तपाईँले चाहिँ भन्नुपर्दाखेरि होइन त्यो के कारणले त्यसो होइन अब मैले भन्नुपर्दाखेरि कस्तो भने एउटा न्युजलाई प्रत्येक तपाईँहरू पनि मिडिया म पनि मिडियामै काम गर्ने पनि मेरो एउटा पार्ट टाइम जब भएको हिसाबले मिडियाले फलो गरिरहेको हुन्छ होइन यो न्युज फलो गरिरहेकै हुन्छ अनि न्युज फलो गरिरहेको हिसाबले चाहिँ नि कस्तो भनेदेखि अब चाहिँ नि के भयो भन्छ कि उहाँले चाहिँ हिजो अस्तिदेखि नै यो कुरा चाहिँ मिडियामा नलिकन आफ्नो परिवारको कुरा आफैले मिलाउनु पर्थ्यो होइन नभएदेखि चाहिँ हामी मिडिया आउँदाखेरि चाहिँ उहाँले त्यसो भन्नु होइन एउटा कस्तो भनेदेखि मलाई लागेको छ नि के भनेदेखि अब उहाँले क्यामेराभित्र नलग भन्नुको कारण के पनि हुँदैछ भनेदेखि न्युजलाई फलो प्रत्येक मिडियाले गरिरहेको हुन्छ रवि लामिछाने आउनुभएको छ उहाँले भित्र सिसी क्यामेरा राख्नुभएको होला अथवा केही राखिदिएर चाहिँ त्यो जानुभएको होला र उहाँले चाहिँ कस्तो भने हामीले न्युज फलो गरेर आएको छौँ को मान्छे आउँदो रहेछ कुन बेला यो के भाँडो पड्किँदो रहेछ कुन बेला चाहिँ टिभी फुट्दो रहेछ के रहेछ त भनेर सिसी क्यामेरा फिट गर्नुभएको होला होइन र त्यही त के अरे यो सुनसान ठाउँमा चाहिँ बढी हुनुपर्ने भनेर भन्दा त एउटा मान्छेको क्राउड एरियामा भन्दा पनि सुनसान ठाउँमा चाहिँ बढी हुनुपर्ने भनेर मैले रवि लामिछानेलाई गाली गरिरहेको छु त्यो गाली होइन भनेर भन्ने चाहिँ प्रुफ गर्नुहुन्छ किनकि रवि लामिछाने मेरो अग्रज मान्थ्यो गाली छैन होइन मेरो मैले मानिरहेको मान्छे हो होइन मैले काम राम्रो थियो यहाँ तर कस्तो भने उहाँले न्युजलाई फलो गरिरहनु भएको होला अघि चाहिँ उहाँले फुटायो भन्ने कुरा गर्नुहुन्छ होइन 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 न्युज फलो गरिरहनु भएको छ होला उहाँले न्युज फलो गरिरहनु भएको छ भित्र केही उहाँले केही राख्नु भएको होला र चाहिँ उहाँ के अरे क्यामेराहरू अहिले ल्याउनु पर्दैन है भनेर भनिरहनु भएको एकछिन हल्ला बन्द है त्यो जुन सिसा फुटिरहेको कोठाभित्र मान्छे पनि हुनुहुन्थ्यो होइन एकछिन अगाडिसम्म हामीले चाहिँ मोबाइलले चाहिँ बाहिर खिचिरहेको देखेको एकछिन पछि ड्याङ्गा आवाज फेरि केही बेरमा फेरि सिसा फुट्यो होइन अब त्यो के वास्तविक भूतले हो कि अथवा मान्छेले चाहिँ हामी चाहिँ माथि छतमा थियौँ हजुरहरूलाई थाहा छ है तपाईँ चाहिँ को हुनुहुन्छ मिडिया पर्सन होइन म होइन म आफन्त तपाईँलाई के लाग्छ तपाईँ उहाँको आफन्त हुनुहुन्छ दिदी दाइ उहाँहरू कसरी आनन्दसँग तपाईँको घरमा भुता छ भनेदेखि तपाईँ आनन्दसँग बदम खाना खान सक्नुहुन्छ तनाव भयो त घर छोडेर जानु पऱ्यो नि त भित्र भूत छ गाउँले त्रासको हाम्रो गाउँमा मान्छेहरू भाँडामा हाम्रो गाउँका चेलीबेटीलाई कोही मान्छेतिर भुतगाउँको केटीसँग बिहान नगर्ने भन्ने अवस्था आयो
हाम्रो गाउँका केटाहरू अब चाहिँ भुतगाउँमा हामी डायरेक्ट दिन भन्ने अवस्था आयो समाधान गर्नुपर्छ तपाईँ घरभित्रको मान्छे हुनुहुन्छ समस्या समाधान तपाईँले गर्नु समाधान होला तपाईँले गर्नुपर्छ होला होइन तपाईँहरू जस्तो व्यक्ति किनेर गर्नुहुन्छ तपाईँ त्यहाँ भित्र घरभित्र बसेर आउनुभयो कस्तो छ घरभित्रको स्थिति ठिक छ सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा एउटा कुरा होइन तपाईँ त्यहाँभित्र बसेर आउनु भएको छ यहाँ बाहिर हजारौँ मानिसहरू लाखौँ मानिसहरू सशङ्कित भएका छन् के छ अवस्था भनिदिनुहोस् भोलिका दिनमा यो नाटक साबित भयो भनेदेखि निस्केमा